होइन खाली के हो भने जस्तो पछाडिको आज 10 मार्च हो भने भोलि 16 मार्चको मान्छे आज आउँदाखेरि चाहिँ हामीलाई के हुन्छ भने हामीलाई त एउटा चाहिँ अपोइन्टमेन्ट कति कतिजनाले गर्न सक्यो भने आधारले खुलाएको हुन्छ होइन जस्तो भनौँ न 2000 जनालाई खुलाएको छ अनि फेरि त्यस्तो मान्छेहरू आइदिनु भयो भने त्यो दिन नसकिने हुन्छ त्यो चाप हुन्छ त्यही हुनाले हाम्रो अनुरोध के हो भने तपाईँले जुन दिन अपोइन्टमेन्ट पाउनु भएको छ त्यही दिन आइदिनुहोस् अब फेरि अब पिपल्सको पर्सपेक्टिभबाट हेर्दा के हो के भनिन्छ भने होइन इमर्जेन्सी भनेको छ डेट पनि एक महिनापछि डेट भएको त धेरै मान्छेको प्रेसर भयो हो नि त तपाईँको 2000 मात्रै मान्छे त्यो दिनको लागि आइदियो भने त त्यही दिनै पाइयो नि तर एकैचोटि 10,000 मान्छेले फारम भरिसकेपछि त 5 दिन त्यसै भयो गएन र त्यसो गरेर डेट सरेको हो नि त जस्तो अहिले तपाईँ आजको दिनको कुरा गर्नुहुन्छ भने अहिले अप्रिल 7 चलिरहेको छ होइन अप्रिल 7 भन्दा अगाडिसम्म सबै फुल भइसक्यो होइन दैनिक 2000 तले डिपार्टमेन्टमा फुल भइसक्यो होइन भनेपछि अब उहाँहरू आफ्नै डेटमा आइदियो भने त तपाईँको डेट पनि छ टाइम पनि छ जस्तो भनौँ न अब के अरे आजको डेट मार्च 10 3 बजे भनेर त्यहाँ चाहिँ फारममै लेखेको छ भने बिहानै आए 8 बजे आएपछि के हुन्छ भिड हामीलाई भन्नुहोस् त भिड बसै पर्दैन त्यो हुनाले आफ्नो टाइममा आइदिनु पर्यो पहिलो काम भनेको आफ्नो डेट र टाइममा आइदिनु पर्यो होइन तैपनि अब कसैलाई साह्रै इमर्जेन्सी हुन्छ नि अब अल अफ सडन पासपोर्ट हरायो पर्सिकै फ्लाइट छ अन्त त्यस्तो छ भने त्यसलाई हामीले अगाडि ल्याएर सारिदिनु पनि राखेका छौँ होइन यो अगाडि यसरी सारिदिनु पर्ने यो बाध्यता अनि त्यसपछि सेवाग्राहीहरूले पनि होइन त्यो डेटले कहाँ हुन्छ मलाई त भोलि नै चाहियो पर्सि नै चाहियो भन्ने कारणले गर्दा भिडम्बिड बढेको गेटमा आउनुहुन्छ लाइन लाग्नुहुन्छ त्यसपछि अब युएन क्राई गर्नुहुन्छ होइन अनि अब कतिपय अवस्थामा त्यो चाहिँ अब सेक्युरिटीलाई नै भनौँ न एक हिसाबको मिसह्यान्डल हुने के हुने यस्तो किसिमको अवस्था छ यो किन यस्तो भयो भन्दाखेरि सेवाग्राहीको डिमान्ड असाध्यै धेरै भयो पासपोर्टप्रति होइन चाप भयो फेरि यो हुनको कारण पनि के छ किन भन्दाखेरि यसको पनि 2-4 कारण छ एउटा पासपोर्टको डिमान्ड कति हुन्छ भन्दाखेरि त्यो विभिन्न फ्याक्टरहरूले हुन्छ कि कहीँ वैदेशी रोजगार खुल्यो भत्तै मान्छे बढ्ने हुन्छ तपाईँको कहीँ अब आइएलटिएस टोफल दिनुपर्ने खुल्यो भत्तै मान्छे बढ्ने हुन्छ अहिले जस्तो जापानको सिओई भन्ने चाहिँ खुल्या छ पासपोर्ट चाहियो भने भत्तै बढ्ने हुन्छ होइन यस्ता कारणले अनि बिचमा जस्तो त्यो कोभिडहरू थियो कोभिडको कारणले गर्दाखेरि अब 10-15 दिन जस्तो भनौँ न तपाईँको थोरै सङ्ख्यामा मात्रै लिन सकेको अवस्था थियो होइन त्यो रोकिएका मान्छेहरू पनि यस्ता विविध कारणले गर्दाखेरि पनि भयो अनि अर्को चाहिँ जिल्लामा जानै नचाहने मानिसले अझै पनि त्यो पुरानो जुन सोच छ 1 महिना लाग्छ जिल्लामा त्यसलाई काउन्सिलिङ गर्नै सकेन कि राजनीतिले प्रष्ट काउन्सिलिङ गरेका छ सबै गरेका छ म सेवाग्राही भयो भने मलाई थाहा पनि छ तर मलाई अप्सन के छ पैसा जति सके लास् मलाई चाहिँ छिटो 2-3 दिनमै पासपोर्ट चाहियो 3 दिनमा पासपोर्ट निकाल्दा कति पैसा लाग्ने सर 3 दिनमा पासपोर्ट लाग्ने मैले त्यही भने 3 दिन भनेको मतलब चाहिँ 3 दिन भनेको चाहिँ डेट पछिको काउन्ट हुन्छ है तपाईँले आज अनलाइन फर्म भने फारम भरेर त्यो काउन्ट हुँदैन अनलाइन फारम भएर तपाईँले जुन डेट पाउनुहुन्छ त्यो डेट पछिको 3 दिन हो है त्यो डेट पछिको 3 दिन भनेको मतलब चाहिँ यहाँ चाहिँ जस्तो एउटै मात्रै राशि छ एउटै मात्रै 12,000 मात्रै एउटै मात्रै राशि छ होइन जिल्लामा पनि एउटै मात्रै राशि छ 5,000 राशि छ तर मैले भनेको अहिलेको प्र्याक्टिकल्ली त्यो हेर्दाखेरि यो जुन के अरे नजिकका चाहिँ काठमाडौँको नजिक आसपास जिल्लाहरू सुगम जिल्लाहरू त्यहाँ चाहिँ तपाईँको 10-15 दिनभित्रमै पासपोर्ट पाइन्छ तपाईँ काठमाडौँ जिल्ला प्रशासन यो उपत्यकाको काभ्रे लगायतका यो जिल्लाको कुरा गर्नुहुन्छ भने तपाईँको 1 हप्तामै पासपोर्ट पाइन्छ त्यहाँबाट है तर के भन्नु जिल्ला प्रशासन कार्यालयहरूले पनि त्यही अनुसारको कोटा बढाउनु पऱ्यो त्यहाँबाट यतै डिपार्टमेन्टलाई उयो गर्ने भन्दा पनि त्यहाँ पनि कोटा बढाउनु पऱ्यो सबैले भनौँ न जस्तो जिल्ला प्रशासन कार्यालय काठमाडौँको 100 लिने क्यापासिटी छ भने त्यसलाई क्यापासिटी बढाएर 150 गर्नु पऱ्यो होइन हामीले पनि त क्यापासिटी बढाउँदै 2000 पुरा छ नि होइन डिपार्टमेन्टको त फङ्सन तपाईँको सेवा गराइसलाई सेवा दिने मात्रै होइन नि त डिपार्टमेन्टले त पासपोर्ट म्यानेजमेन्ट गर्ने पनि त इट्स सेल्फ यसको काम हो नि त भोगेन होला भन त पासपोर्ट प्रोडक्सन गर्ने सबै चिजहरू जुन मिलाउने नियम कानुनदेखि लिएर सबै कुराहरू मिलाउने पनि त डिपार्टमेन्टको जिल्लाको भार पनि डिपार्टमेन्टिरहेको अवस्था छ भनेपछि त अहिले हामीले कस्तो भने जिल्लाको भार पनि यहाँ परिरहेको छ होइन त्यो एउटा जिल्लामा क्यापासिटी बढ्न सकिरहेको छैन जिल्लाको पनि होला मेन पावर छैन केही छैन तर त्यो त सम्बन्ध मन्त्रालयमा रिक्वेस्ट गरेर मिलाउनुपर्छ होइन सरकारले पनि यसमा चाहिँ त्यो प्रायोरिटी दिएर त्यहाँ जनशक्ति चाहिने के चाहिने त्यो गरिदिनुपर्छ त्यही हुनाले जिल्लामा पनि क्यापासिटी बढाउनु पर्छ होइन जिल्लामा क्यापासिटी बढाउनु छ यहाँ पनि हामीले म्याक्सिमम् गरिरहेका छौँ न्यु गर्नु नि त्यो गरिरहेको छ होइन अनि एउटा अर्को चाहिँ जसलाई असाध्यै इमर्जेन्सी छ भनौँ न जसलाई असाध्यै इमर्जेन्सी छ त्यस्तोले मात्रै विभागमा एप्लाई गर्ने तपाईँको पासपोर्ट 15 दिनपछि 20 दिनपछि 1 महिनापछि चाहिन्छ भने त्यो चाहिँ टाइमली
टाइमली जिल्ला प्रशासन कार्यालयमा गर्नुपर्छ। तपाईँको कुनै चिज खुल्छ र अनि त्यसपछि हरेर आएर गर्छु भन्ने होइन कि, तपाईँको कुनै प्लान छ भनौँ न वैदेशिक रोजगारीको लागि अथवा अध्ययनको लागि जाने प्लान छ भने त्यो प्लानको त्यो प्लान भइसकेपछि तपाईँले अब पासपोर्टको प्रोसेस गरे हुन्छ नि त जिल्ला प्रशासन कार्यालयमा। त्यो भने के हुन्छ भने ती कार्यालयहरूलाई पनि एकैचोटि भार पर्दैन अनि सम्बन्धित मान्छेलाई पनि के हुन्छ भने टाइमली चाहिँ पासपोर्ट पाउनुहुन्छ होइन। तर अल अफ सडन सबैले डिमान्ड गरिदिँदाखेरि त त्यो त कहीँ पनि त म्यानेज गर्न नसकिने हुन्छ होइन। त्यो हुनाले अहिलेको जुन रियालिटी जुन च्यालेन्ज यो हो कि,